सक्नुहुन्छ फेरि नेपाल भ्याकेन्सी च्यानलमा कि कुन च्यानलको कति कम्युनिटी भइरहेछ, आज त्यो कसरी हेर्ने, कुन साइडबाट हेर्ने र कुन च्यानलको अवस्था कस्तो छ कसरी हेर्न सक्नुहुन्छ। आज त्यो कन्फ्युजन मैले हटाइरहेको छु सबैजनालाई कि कुनै पनि च्यानलको कुनै युट्युबमा जुनसुकै च्यानल छ त्यो सबै च्यानलको अवस्था बुझ्न सक्नुहुन्छ। त्यसको कम्युनिटी कति छ, महिनाको कति छ, सालको कति इन्कम भइरहेछ पुरै हेर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ, यता कुनै पनि क्रोम ब्राउजरमा आउने, क्रोम ब्राउजरमा आएपछि यता सर्च गर्ने सोसल SOCIAL socialblade.com, यतातिर छ socialblade.com, यतातिर socialblade.com यता फर्स्टमा आइहाल्छ, त्यसमा क्लिक गर्ने। क्लिक गरेपछि यतातिर हेर्न सक्नुहुन्छ सबैको एनालाइज गरिरहेछ, एनालाइटिक्स एन्ड मेड द इजी त्यो भनिरहेछ, हेर्न सक्नुहुन्छ। अहिले म आफ्नै च्यानलको बारेमा भनिरहेको छु कि मेरो च्यानलको अवस्था कस्तो छ। नेपाल भ्याकेन्सी च्यानलको NEPAL नेपाल VACAL नेपाल भ्याकेन्सी च्यानलको अवस्था कस्तो छ हेर्न सक्नुहुन्छ। ल यो मेरो च्यानल हो, यो च्यानललाई के गरेँ लाइक सेयर सब्सक्राइब गरिदिनु है साथीहरू। आज म त्यो कन्फ्युजन दूर गरिरहेको छु कि युट्युबबाट कति पैसा कमाइ भइरहेछ, कति इर्निङ भइरहेछ, के भइरहेछ, कस्तो समस्या छ, के पार्टमा के गर्नुपर्छ, कुन भिडियोबाट कति पैसा आउँछ, आज पुरै कन्फ्युजन हेर्न सक्नुहुन्छ साथीहरू। यता हेर्न सक्नुहुन्छ कि नेपाल भ्याकेन्सी च्यानलतिर हेर्न सक्नुहुन्छ 83टा भिडियो अपलोड गरेको छु, ठिक छ। त्यसबाट व्यापक 205वटा सब्सक्राइबर छ अहिलेको अवस्थामा टुडे, र त्यसको भ्युजर 25,133 छ। एनपी नेपालको कन्ट्री कुन हो, नेपालको च्यानल हो, कुनै पनि च्यानलको अवस्था हेर्न सक्नुहुन्छ, कुन देशको च्यानल हो त्यो, ठिक छ। यता नेपालको च्यानल हो, ठिक छ। च्यानलको टाइप कुन हो, एजुकेसन च्यानलको टाइप हो, यसले हेरिरहेको छ, ठिक छ। यतातिर कहिले बनेको छ, कहिले यो च्यानल यो बनाएको छ त्यो हेर्न सक्नुहुन्छ 22 जुन 23 को, ठिक छ। यतातिर ग्रेडमा कति छ, कुन ग्रेडमा C+ यो ग्रेडमा पढ्दा सोसल ब्ल्यान्डेड ऱ्याङ्क कति छ, ऱ्याङ्क पनि हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि सब्सक्राइबर ऱ्याङ्क कति छ यतातिर हेर्न सक्नुहुन्छ। भिडियो भ्युजर ऱ्याङ्क कति छ यो पनि हेर्न सक्नुहुन्छ, ठिक छ। कन्ट्री ऱ्याङ्क कुन कन्ट्रीको ऱ्याङ्कमा कति आइरहेछ त्यो पनि हेर्न सक्नुहुन्छ, ठिक छ। यसको सब्सक्राइबर फर दिस लास्ट 30 डे मतलब 30 दिन ने कति सब्सक्राइबर मेरे वो अवस्था हम हुई सदस्य 73 को बेलते, ठीक है 30 दिन, ठीक है। त्यसको बाद एस्टिमेटेड मन्थली इनकम मतलब मन्थली एपर कम्युनिटी कति भयो रहले कति से कति त $0.75 सम्म अन्तिम $12 तक कम्युनिटी भयो रहले 30 मंथ में, ठीक है। अति भी यता 3 पॉइंट अति भ्यूज ठीक है लास्ट मंथ। त्यही टोटल सब्सक्राइबर वीकली एक हफ्ता की अवस्था कति एक हफ्ता की अवस्था के आगे सब्सक्राइबर थे ईयरली अगर कति कम्युनिटी भयो भने एस्टिमेट $9 सम्म $145 तक कमा सकते, ठीक है। त्यही टोटल भ्यूजर्स वीकली ये सब अवस्था देख सकते हैं। त्यसके बाद यहाँ पर चार्ट देने यूट्यूब स्टेट एंड समरी एंड यूसेज स्टैटिक्स फॉर नेपाल वैकेंसी 2023-20 को अहिलेको न्यूज हेरिरहेछ, अहिलेको अवस्था अहिलेको टाइमिङमा हेरिरहेछ, ठीक छ। 2020देखि स्टार्ट छ 2023 सायद 2 गतेसम्मको एस्टिमेट थियो भनिरहेछ, ठीक छ। एस्टिमेटेड इर्निङ डेट यतातिर हेर्न सक्नुहुन्छ, त्यसो सब्सक्राइबरको अवस्था हेर्न सक्नुहुन्छ, भ्युजरको अवस्था हेर्न सक्नुहुन्छ, एस्टिमेटेड इर्निङको अवस्था हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ 2023-20 को एक दिन 5वटा सब्सक्राइबर बढेको थियो 174वटा पुग्यो, ठीक छ। त्यसको भ्यू प्लस 103, त्यसपछि यता हेर्न सक्नुहुन्छ यसको भ्यू कति छ, यसको कम्युनिटी कति छ 0.3 सम्म त $0.41 सम्म, ठीक छ। यस्तै अवस्था पुरै हेर्न सक्नुहुन्छ, ठीक छ। लास्टमा यस्तो 30 दिनको रिजल्ट कति आयो हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यता डेली एभरेज कतिको छ, डेली एभरेज 3.4 अतिसम्म गर्छ, ठीक छ। विकली एभरेज रेन्ज 21वटा सब्सक्राइबरको रेन्ज छ, अति उता भइसक्यो अनि यसको इर्निङ $3 सम्म छ, ठीक छ। विकली $15, ठीक छ। अनि लास्ट 30 दिनको अवस्था कति छ, लास्ट 30 दिनको अवस्था $12 सम्म हेर्न सक्नुहुन्छ, 0.75 देखि -$12 सम्म यसको अवस्था छ। यो पुरै हेर्न सक्नुहुन्छ, जुनसुकै च्यानलको अवस्था हेर्न सक्नुहुन्छ,
जुनसुकै नेपालको कुनै पनि च्यानलको अवस्था हेर्न सक्नुहुन्छ। टेक्निक टिइसी टेक्निक युजरको पनि हेर्नु जुनसुकै कुनै पनि च्यानलको अवस्था हेर्न सकिन्छ यिनीहरूको अवस्था सबैको अवस्था हेर्न सक्नुहुन्छ। जुनसुकै च्यानलको अवस्था हेर्न सक्नुहुन्छ। अपलोड च्यानलको अवस्था हेर्न सक्नुहुन्छ साथीहरू, ठिक छ। EVI इमेथ्रीको च्यानल छ, यतातिर हेर्न सक्नुहुन्छ। यसको इन्डिङ यसको मन्थली इन्डिङ कति भइरहेछ सबै थ्रु हेर्न सक्नुहुन्छ, ठिक छ। EVI मिथिलाको नम्बर 1 कमेडी च्यानल छ यो, ठिक छ। हेर्न सक्छ कमेडी च्यानल छ, यसको ट्याब पनि दिएछ, यसको बी क्याटेगोरीमा आउँछ अति यसको कौटी कति छ हेर्न सक्नुहुन्छ। यिनीहरूको कौटी कति छ $1800देखि $2800सम्मको कौटी छ हेर्न सक्नुहुन्छ। यिनी 21 देखि $342 कौटी छ हेर्न सक्नुहुन्छ। त्यसको चार्ट कति पुरै चार्ट हेर्न सक्नुहुन्छ, ठिक छ। फुली चार्ट हेर्न सक्नुहुन्छ अरूको च्यानलको, ठिक छ। यो कन्फ्युजन आवाज छैन हेर्न साथीहरू, के अझै कुनै कन्फ्युजन छ भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। त्यसको वाट्सएप नम्बरमा पनि भन्न सक्नुहुन्छ। अनि मैले सबै छोडिदिन्छ र यो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु। यस्तै टेक्निकल नलेजहरूको बारेमा म भनिराखेको छु। अनि यस्तै भिडियोहरू धेरै छ लोकसेवाको त्यहाँनिर गर्नुहुन्छ भने त्यसको पनि धेरै नै नोटिसहरू भ्याकेन्सीहरू छ साथीहरू। त्यसको फर्म फेरि कसरी गर्ने, कुनै पनि लोकसभाको फर्म फिल कसरी गर्ने, कुनै पनि पासपोर्ट होस् चाहे राष्ट्रिय परिचयपत्र हो, प्यान नम्बर होस्, खै फिल कसरी गर्ने सबै म यो नेपाल भ्याकेन्सी च्यानलमा सबै भिडियो अपलोड गरिदिन्छु। एकचोटि गएर हेरिदिनु होला, ठिक छ। अनि कुनै पनि समस्या हुन्छ भने मलाई पेमेन्टमा अनि वाट्सएप नम्बरमा पनि भन्न सक्नु। त्यसो भए अब यो म एउटा अझै कुरा भनिरहेको छु कि IME Pay एप्स प्ले स्टोरबाट डाउनलोड गर्ने। त्यो रिफिल कोड म स्क्रिनमा भनिरहेको छु CS228240 त्यसको रिफिल कोड छ। त्यो रिफिल कोड युज गरेपछि पुरै KYC भरेपछि IME Pay एप्समा $50,000 कमाउन सक्नुहुन्छ सिम्पल तरिका। त्यो रिफिल बापत के दिन्छ त्यसको इन्डिङ दिन्छ, ठिक छ साथीहरू। त्यसैले अहिले बम्फर अफर छ, यो कम्बो अफर छ, यो अफर नछाड्नु होला। अनि IME Pay एप्सबाट मोबाइलमा टपअप गर्न सक्नुहुन्छ, रिचार्ज कार्ड गर्न सक्नुहुन्छ, बिजुली बिल पनि काट्न सक्नुहुन्छ। र तर एउटा इन्ट्रेस्टेड कुरा के छ कि विदेशबाट आएको पैसा रिसिभ गर्न सक्नुहुन्छ। अनि रिसिभ गरेपछि ती एप्सबाट रिसिभ गरेर अनि त्योबाट होइन एकैचोटि खातामा पठाउने अथवाबाट ब्याङ्क एकाउन्टमा पठाउन सक्नुहुन्छ अनि रिसिभ गर्न सक्नुहुन्छ। त्यसैले त्यो एप्स इन्स्टल गरिदिनु, मोबाइलमा राख्नु धेरै नै इम्पोर्टेन्ट छ। IME Pay एप्स प्ले स्टोरबाट IME Pay एप्स डाउनलोड गर्ने अनि कुनै फर्म भर्ने अनि त्यसमा रिफिल कोड मतलब त्यसको रिफिल कोडको अप्सन आउँछ। त्यसमा के दिने CS228240 अनि त्योबाट कुनै KYC भेरिफाइड गरेपछि $50 दिइहाल्छ साथीहरू। अनि त्यो गरिदिनु अनि यो च्यानल लाइक सेयर अनि सब्सक्राइब गरिदिनु अनि सेयर गरिदिनु साथी। म यही नै आशा चाहिरहेको छु कि सब्सक्राइब गरिदिनु साथीहरू अनि सेयर गरिदिनु।